माताले शक्ति छ उसको लागि, नराम्रो नसोच्नु, नराम्रो सोच्यो नराम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि देवीको र अर्को दुइटै शक्ति भएर उसलाई कसैले पनि मार्न सक्दैन भन्नुहुन्थ्यो। संसारमा अनौठो व्यवहार र स्वभाव भएको मानिसहरू हामीले देख्दै र सुन्दै आएका छौँ, जसको व्यवहार र हावभावले हामीलाई निकै आश्चर्यचकित पार्ने गरेको छ। यस्तै नेपालको दाङ जिल्लामा पनि एक बालिका भेटिएकी छिन्, जसलाई अहिले हामी एलियनको उपनामले चिन्ने गर्दछौँ। उनी हुन् 10 वर्षकी बालिका भगवती वली। बोल्न र सुन्न सक्दिनन्, तर उनको व्यवहार अरू सामान्य बालिकाको भन्दा निकै फरक रहेको छ, र उनको व्यवहार र हावभाव अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। जनावरसँग खेल्ने बस्ने उनको स्वभाव निकै अनौठो रहेको छ। उनी धेरै जसो भैँसीसँग खेल्छिन् र भैँसीमाथि चढेर नै बसिरहन्छन्। अनि हामीले सुने अनुसार जस्तो दिउँसोभरि नै भैँसीसँग बस्ने ऊ टोक्न लाउनुभयो है? माया गरेछ। ए, माया गरे? उनी सामान्य मानिसभन्दा निकै फरक स्वभावकी छिन्। उनको यो स्वभाव देखेर परिवार पनि निकै चिन्तित रहेको कुरा बताउनुहुन्छ। बोल्दैन, बोल्नुहुन्न? नानुको नाम? नानीको नाम भगवती ओली। भगवती ओली? हजुर। अनि हजुरको? मेरो मिना ओली। अनि खासमा नानुलाई के भएको हो दिदी? नानुलाई खै त के भयो, जन्मिँदाखेरि अब यस्तै टाउको चाहिँ सानो थियो, उसको शरीर मोटो घाटो थियो, अब पछि पछि झन् कमजोर हुँदै गएको छ। अनि उपचार पनि गरेको एक्चुली 2 वर्ष हुँदाखेरि, अनि ठिक भएन, अनि कहीँ लगे होइन। यो के हो, यो हातमा लगाएको के हो? यो बोल्न सक्नुहुन्न है? हजुर, बोल्दैन। अनि नानुले जस्तो भनेको कुराहरू बुझ्नुहुन्छ कि नै? हामीले बोलायो भने बुझ्छ, अरूले भने खासै बुझ्दैन। हामीले घरको परिवारले बोलायो भने बुझ्छ, कान सुन्छ, आउँछ। जस्तो अघि हामी आउने बेला देख्यौँ नानु भैँसीमाथि चढिरहनु भएको थियो, अब त्यस्तो किसिमको दृश्यहरू देख्यौँ, अनि भुइँमा लत्रिरहनु भएको दृश्यहरू देख्यौँ। जस्तो म आफैलाई अचम्म लाग्यो, केही कुराहरू बुझ्न नसकेर हो अथवा के हो, के के लाग्छ? खै त बुझ्न नसकेर है, के हो त के, अब भैँसीमा चरिजाने, अनि अब सर्पै सम्हाल्ने, उसलाई केही हुन्न गरेर केही भएको छैन, अझै केही पनि भएको छैन है? हजुर, बिरामी पनि हुने ऊ अहिलेसम्म बिरामी हुनु भएको छैन? नै। जस्तो अब त्यो भैँसी जुन छ, नानी चढिरहेको भैँसी, त्यो भैँसीमा त्यो भैँसीको छेउमा जाँदा चाहिँ हामीले त हान्ने जस्तो गर्यो भैँसीले? हान्दैन, उसलाई त माथि चढेर बस्ने उफ्रिने गर्छ। हान्ने जस्तो गर्छ? हजुर, घर यसको दाइलाई पनि हान्छ, मलाई भरि हान्दैन, बाहिरका कसैलाई जान्दिनँ, यसलाई त केही गर्दैन। यसलाई घरको मात्र नभएर अन्त बाहिरको गाउँकोले पनि केही गर्दैन क्या, हान्ने लाला बालाले। जस्तो कुकुरहरूसँग पनि खेल्नुहुन्छ? हजुर, कुकुर माथि चरी हुन्छ, हिनाली हुन्छ, टोक्ने त्यस्तो गर्छ। जस्तो किरा फट्याङ्ग्राहरू जे देख्यो खाइहाल्नुहुन्छ? हजुर, छोप्ने मारेर खान्छ, मारेर खानुहुन्छ। हजुर, जस्तो तपाईँहरूले के भन्नुहुन्न यस्तो खाने बेला? भन्छौँ अब फाल्दिन लाग्छ, अब फाल्दा फाल्दै उसले खाइहाल्छ त, अब मुखमा खोल्ने मुख बन्द गर्छ, खोले पो मुख, नखोले कसरी खाने। जस्तो आजकल त सबैले एलियन एलियन भनिरहनु भएको छ नानुलाई, तपाईँलाई कस्तो लाग्छ एलियन भन्दा? साँच्चै एलियनकै त्यो किसिमको गुण लिएर आउनु भएको छ यो पृथ्वीमा जस्तो लाग्छ? खै त कि, अब मलाई पनि थाहा भएन त्यति, हो कि शक्ति त केही छ कि भन्ने लाग्छ के र। अब भैँसीमा जस्तो आज माताकोमा गएर पनि आउनुभयो, केही देखाएर नानुको बारेमा केही बुझेर आउनुभयो, के भन्नुभयो माताले? माताले शक्ति छ उसको लागि, नराम्रो नसोच्नु, नराम्रो सोच्यो नराम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि देवीको र अर्को दुइटै शक्ति भएर उसलाई कसैले पनि मार्न सक्दैन भन्नुहुन्थ्यो। अनि कस्तो रुने उ गर्ने पनि गर्नुहुन्छ? रुन्छ, सानोमा राम्रै बच्चा रहे जस्तो रुन्थे, आजकल पनि रुन्छ।
जस्तो अब नि भैँसी जस्तो यो जिउँदै भैँसीलाई पनि टोक्ने यो गर्ने गर्नुहुँदो रहेछ। हजुर, माथि जाने टोक्ने गर्छ, भैँसी पनि केही गर्दैन, चाट्छ उसलाई। अनि तपाईँको कति छोराछोरी चाहिँ कतिवटा? ऊ नानु बाबु देखेँ मैले, बाबु पनि तपाईँकै सन्तान हो? हजुर, दुईवटा बाबु, यो नानी हो। ए, दुईवटा छोरा? हजुर, अनि छोरी है? हजुर। अनि अब चुराहरू पनि लगाइदिनु भएको छ, चिटिक्का पार्नु भएको थियो अघि बजारबाट आउँदै हुनुहुन्थ्यो सायद? हजुर, चुरा बेला बेलामा बजारहरू घुम्न लाने गर्ने गराउनुहुन्छ? कहिले कसैलाई ज्वरो आएछ आज? के भयो, के भयो बाबुलाई, के भयो? जाऊ कि दोकान जाऊ, लैजा त बाबुलाई। बाबुलाई किचन त लगिदिनु होला है। जनावर सँगसँगै विभिन्न सर्पहरूसँग पनि खेल्ने गर्दछिन्। जनावरले डस्ने भए तापनि यी नानीलाई अहिलेसम्म सर्पले डसेको छैन। विभिन्न किरा फटाङ्ग्राहरू टिपेर खाने र छरिएका काँचका टुक्राहरू पनि खाने गरेकी छिन्, तर अहिलेसम्म भने कुनै असर गरेको छैन। उपचारको लागि धेरै खर्च लाग्ने भएकोले परिवारले उपचार गर्न नसकेको कुरा बताउनुहुन्छ। जेठो छोरालाई मलेरिया भएको छ अरे, औषधी खाइरहन्छ, अनि एउटा सानोलाई पनि हेर्नुपर्छ। अब यो छोरो यस्तो छ, अब आफू कति जाने भने कसले सम्हार गर्छ, आफै गर्नुपर्ने हुन्छ, हैरान्छ के गर्ने र। अब दुखी दर्दीलाई त याद छ क्या र सबैले, रोगले त्यस्तै, बिरामीले त्यस्तै, त्यस्तो छ। अब के गर्ने? ग्रीन आफ्नो सन्तानको यस्तो अवस्था देख्दाखेरि यी परिवारलाई कति पीडा होला त्यो तपाईँ हामी पक्कै पनि महसुस गर्न सक्छौँ। यदि तपाईँलाई यो बच्चाको अनि परिवारको भिडियो देखिसकेपछि तपाईँलाई दया लाग्छ भने तपाईँ थोरै पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँको थोरै सहयोगले नै यी परिवारको जीवनमा थोरै सहजता